विधेयक संशोधन गरिरहेछौँ, त्यो विधेयकमा चाहिँ इनपुटहरू दिइराखेका छौँ। त्यो विधेयकलाई हेर्दाखेरि हामीले हाम्रो यहाँको श्रम अथवा श्रमजीवी अथवा यहाँको नागरिकलाई भन्दा पनि पहिला चाहिँ अरूको कुरालाई ध्यान दिएर हामी गर्ने भन्ने कुरा भइसके पछाडि त हामीले साँच्चै श्रमिकको हकको सुरक्षा गर्न सक्छौँ। अफकोर्स हामीलाई लगानी चाहिन्छ, लगानी नचाहिने होइन, तर जब श्रमिकको हक हित सुनिश्चित हुन्छ, लगानी र उत्पादकता बढ्ने कुरा भनेको त्यहाँबाट सुनिश्चित हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने एउटा स्वस्थ श्रमिकले जति उत्पादन अथवा उत्पादकत्व दिन सक्छ, एउटा चाहिँ भोको श्रमिक अथवा अस्वस्थ श्रमिकले चाहिँ त्यति उत्पादन उत्पादकत्व दिन सक्दैन। यो निजामती सेवामा श्रम ऐन लागू भएन भने ट्रेड युनियन अहिले कताबाट काम गर्छ म कन्भिन्स भइरहेको छैन। मैले यति जानकारीको लागि मात्रै गरेर र आफ्ना अमूल्य सुझावहरू र यसमा कवि कमजोरीहरू के छन्, कामनेर ज्ञाप छ र यसलाई अझ कसरी प्रतिकृत गर्न सकिन्छ भन्ने बारेमा अमूल्य सुझावहरू आउनेछन्, अध्ययन गरौँ। र मलाई के लाग्छ भने यसलाई चुनावका कारणले अर्का कारणले हामी अब यी ऐन कानुनलाई डिले नगरौँ। किन भन्दा यो हाम्रो कार्य जिम्मेवारीको कुरा हो। कतिपय ऐनहरू समयमा हामीले कानुनहरू दिन नसकेका कारणले सम्बन्ध पक्ष राष्ट्रलाई ठुलो क्षति हुनसक्छ। त्यसैले अब यो व्यापक रूपमा छलफल भइसकेको छ र यो भन्दा चुनावभन्दा अगाडि नै हामीले सदनमा पेस गर्नुपर्छ। हामीले सदनमा पेस गरि